म अजय कुमार गुप्ता satyamkhabar.com बाट आज तपाईसँग म मुस्लिम धर्म यहाँ म आज मौलाना जब्बार ज्यूसँग म अहिले जुन चीनमा उइगर मुसलमान माथि चीन सरकारले जुन दमनको नीति अख्तियार गरिरहेको छ त्यसको जनसमर्थन जुटाउनको लागि नेपालगञ्जमा केही बाहिरिया शक्तिहरूले यो बाँके जिल्लाको माहौल बिगाड्नको लागि हिन्दू मुस्लिमको बीचमा फाटो ल्याउनको लागि जसरी उनीहरू लव जिहादको एउटा बाटो अपनाएको छन् यस सम्बन्धमा हामी कुरा गर्छौं। यो नेपालगञ्जको एक नामी प्रख्यात साथ बाँके जिल्लामा एउटा मदरसा छ जसले उल्लेखनीय कार्य गरिरहेको छ। यसलाई अरु कसरी आधुनिकीकरण गर्ने यसको बारेमा हामी केही राजनीतिक चर्चा परिचर्चा समेत हामी गर्नेछौँ। मौलाना साहब, यो बाँके जिल्लामा तपाईं सायद दशकौं जीवन बिताइसक्नु भएको छ, त्यो पनि सामाजिक सेवा क्षेत्रमा। अहिले तपाईं यस बाँके जिल्लामा सामाजिक सद्भाव हिन्दू मुस्लिम सिख इसाई सबैले एउटै ठाउँमा राखेर तपाईले जुन कार्य गर्नुभएको छ, सायद 2052 सालपछि यहाँ कुनै असामाजिक क्रियाकलाप भएको छैन। यो सायद तपाईको योगदान हो कि बाँके जिल्लामा शान्ति भएको छ। म यसै सन्दर्भमा तपाईसँग त कुरा गर्छु, तर सबभन्दा फेरि प्राथमिकता के छ कि हाम्रो छिमेकी देश चीनमा उइगर मुसलमान माथि एकदम दमन गर्दैछ। त्यहाँ दशौं लाख उइगर मुसलमानलाई बंकरमा बाँधेर जबरजस्ती सुँगुरको मासु खुवाउने, उनले उत्पीडन गर्ने, यौन उत्पीडन गर्ने कार्य जारी छ। तर एकदम सोच्ने कुरा हो कि आज सम्पूर्ण विश्व मानव अधिकारको लागि कार्य गरिरहेको छ, तर चीनमा यस्तो दमन भइरहेछ। तर बाँके जिल्लामा त पछिको कुरा हो। हाम्रो अर्को एउटा देश छ पाकिस्तान, जो मुस्लिम समुदायको अगुवाई गर्छ। त्यसले पनि उसको तुर्कीले पनि उठाएको छैन, साउदी अरेबियाले पनि उठाएको छैन। कम से कम हामी बाँके जिल्लाबाट त हिन्दू, किनकि भर्खरै एउटा मैले नेपाल शिवसेनाका केन्द्रीय अध्यक्ष राजकुमार रौनियासँग कुरा गर्दाखेरि उइगर मुसलमानमाथि जातिको कडा शब्दमा मुस्लिम समुदाय विरोधमा उत्रिन्छ भने हामी उत्रिन्छौँ भने उनले आफ्नो स्पष्ट कुरा भनेको थियो। म तपाईसँग कुरा गर्नेछु, यो दमनको विरुद्धमा मुस्लिम समाजले कसरी आवाज उठाउने र हामी हिन्दू र मुसलमान दुवैजना यसको चीन सरकारको विरोधमा उत्रौँ, यसमा तपाईको के विचार छ? धन्यवाद अजयजी, तपाईहरुको हार्दिक स्वागत छ कि तपाईहरु मसँग इन्टरभ्यू लिन आउनुभयो। म मौलाना अब्दुल जब्बार मुन्सरी, अहिले नेकपा समाजवादीका प्रदेश सदस्य, नेकपा समाजवादी का प्रदेश सदस्य र पूर्व केन्द्रीय हज कमेटीका अध्यक्ष र धार्मिक अन्तर्धर्म तथा सामाजिक सद्भाव मञ्चका उपाध्यक्ष र यो विद्यालय मदरसा दारुल उलूम बरकातिया माविका संस्थापक अध्यक्ष को हैसियतले म तपाईसँग केही कुरा राख्न चाहन्छु। तपाईले जुन सोध्नुभयो मसँग, सबैभन्दा यो कि अहिले जुन उइगर मुसलमानहरूको साथमा जुन चिनिया सरकारको व्यवहार छ, जुन तरिकाले उहाँ पेश आउनुभएछ, म उसको घोर विरोध गर्दैछु, भर्सना गर्दैछु। किनभने आज विश्वमा यो लोकतन्त्र आइसकेछ। सबैको आफ्ना मानव अधिकार हुन्छ, धर्मको मानव अधिकार हुन्छ, जातिको अधिकार हुन्छ, समुदायको अधिकार हुन्छ। त्यसै कारणले अब कसै माथि कुनै समुदायको माथि यो तरिकाले सम्पूर्ण विश्वमा कुनै मुल्कमा हो त्यस्तो देशमा म उसको घोर विरोध गर्दैछु। र खास गरी अहिले भइरहेछ चाइनामा मुस्लिमहरूको साथमा, उइगर मुसलमानहरूको साथमा। म पनि तपाईहरुको पेपरबाट, मिडियाको आवाजबाट सुनिरहेछु। विभिन्न समुदाय र हाम्रो नेपालका शिवसेनाले पनि उसको चाइनाको विरोधमा आवाज उठाएछ, जो उइगर मुसलमानको साथमा भइरहेछ व्यवहार। र 10 लाख मुस्लिमको बालबालिकाहरूलाई बंकरमा लैजाएर सुधारको नाउँमा राखेछ, शिक्षाको नाउँमा राखेछ। उनीहरूलाई कम्युनिस्ट बनाउन त्यो सरकारले खोजिरहेछ र चाइना सरकारले
इस्लाम धर्म विपरीत उसको खानपान दिइरहेछ, हराम मासुहरू खुवाइरहेछ, त्यसको म घोर विरोध गर्दैछु। र यो कुरा हाम्रो 52 मुस्लिमहरू छन्, देशहरू छन् विश्वमा, उनीहरूलाई एकजुट भएर चाइना सरकारमाथि दबाव दिनुपर्छ र उसको विरोध गर्नुपर्छ। खास गरी जुन पाकिस्तान आफूलाई मुस्लिमहरूको अगुवा भनिरहेछ, यो पाकिस्तानबाट यो आवाज उसको विरोधमा उठ्नुपर्छ। बङ्गलादेश सरकारलाई यो इसको विरोधमा, चाइनाको विरोधमा जुन जुल्म ज्यादती र जाति भइरहेछ उनका मुसलमानको साथमा चाइनामा, उसको विरोधमा बोल्नुपर्छ। र खास फेरि यो साउदी अरबिया जो मुस्लिमहरूको ठेकदार आफूलाई भनिरहेछ, जहाँ मुस्लिमहरूको केन्द्र बिन्दु मक्का छ, मदीना छ, जहाँ हालैमा तब्लिगी जमातमाथि उहाँले पाबन्दी लगाउनु भएछ, चाइनाको बारेमा किन उनीहरूले बोलिरहेको छैन? चाइनाको बारेमा यही सन्दर्भमा तपाईसँग कुरा गरौँ। साउदी अरबका क्राउन प्रिन्स मोहम्मद बिन सलमानले यो जुन तब्लिगी जमात छ यो चाहिँ आतंकवादको मुख्य ढोका हो भनेर त्यहाँ प्रतिबन्ध लगाएका छन्। तर यो तब्लिगी जमात आज त बढ्दै गइरहेछ हरेक ठाउँमा, चाहे नेपालमा पनि छ, हिन्दुस्तानमा पनि छ, सबै ठाउँमा छ। यो तब्लिगी जमात वास्तवमा हो के? मैले तब्लिगी जमात बारे मलाई धेरै कुरा जानकारी छ। मैले जहाँसम्म बुझेको छु, मुस्लिम समुदायका केही समूहहरू एक ठाउँमा बस्ने, एउटै ठाउँमा खाने, आफ्नो चाहिँ विचारहरू राख्ने, यति त मात्रै गर्छन् यिनीहरू, अरू त केही छैन। यो त आतंकवाद कसले यो पालिरहेछ? तपाईँको एज त्यति बेला कम एज हुनुहुन्थ्यो तपाईँ बेला, जुन बेला यहाँ म आएको थिएँ 34 सालमा, त्यो बेलामा पनि पञ्चायती सरकारले, राजाको शासनले तब्लिगी जमातमाथि नेपालमा पनि पाबन्दी लगाएका थिए, जमात इस्लामीमाथि पनि पाबन्दी लगाएका थिए। आज त्यसको बारेमा देशबाट जुन आवाज उठिरहेछ, विरोध भइरहेछ कि यो बाहिरबाट फैलिक भइरहेछ, बाहिरबाट पैसा आउँछ र त्यो पैसाले यहाँ हामीहरू पनि विरोधमा छौँ। कुनै ठाउँमा जुन परम्परादेखि चलिआइरहेको छ, जुन मुस्लिम समुदायको सुन्नी मुसलमानहरूलाई तपाईँ हेर्नुहोस्, सर्वे गर्नुहोस्, कहीँ पनि सुन्नी मुस्लिमहरूलाई न साउदीले, न टर्कीले, न अरू कुनै पाकिस्तानले, न बङ्गलादेशले, न इराक, न कतरले कहीँ पनि फन्डिङ गरेको छैन। चाहे जामा मस्जिद हेर्नु, चाहे बरकातिया हेर्नु, चाहे एक म्याडी मस्जिद हेर्नु, चाहे मदिना मस्जिद हेर्नु, जति पनि आउँछ यिनीहरूले यो तरिकाले जुन पैसा लगाइरहेछ, हाम्रो संस्कृति र धर्मलाई पनि समाप्त पार्न खोजिरहेको छ। र यस तरिकाले जुन तब्लिगी जमातको काम गर्नेको तरिका हो और जसको माथि पाबन्द साउदीले लगाएछ, यिनीहरूले भित्र अरू काम गर्छ। त्यसैले यो देखावटमा हम कलमा नमाज पढ्नको तरिका सिकाउँछु र के भने पवित्र कसरी हुने, नमाज कसरी पढ्ने, वजू कसरी गर्ने, यो मात्रै उनीहरूको देखावा। तर यसको मतलब के हो कि जुन साउदी अरबले जुन गरेको छ त्यो ठीक हो कि नेपालमा पनि यो तब्लिगी जमात वा इन्डियामा पनि यो तब्लिगी जमात बैन प्रतिबन्ध? तब्लिगी जमात होस् या जमात इस्लामी होस् या शियाहरूको कोही जमात होस् या कादियानी होस्, सबैमाथि यहाँ बैन गर्नु। जति पनि नयाँ जमात उब्रेको छ, अब एउटा अहिले कुरान भनिरहेछ, आफूलाई के भन्छ त नयाँ पनि आएछ, उहाँ भन्छ कि 3 वक्तको नमाज हो, 5 वक्तको नमाजै छैन। हामीहरूले अब कसरी उनीसँग बस्न सक्छौँ र उसको साथमा खानापिना शादी बिहा गर्न सक्छौँ? हामी त 5 वक्तको नमाज पढ्छौँ र 5 वक्तको नमाजको हाम्रो परम्परादेखि चलिरहेछ, कुरानमा पनि उल्लेख छ। र प्रॉफिट हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम आफैले 5 वक्तको नमाज पढ्नुभयो र आफ्नो अनुयायीलाई पढाउनुभयो र त्यो परम्परालाई तोडेर अब एउटा हजरत कुरान यानी यो हदिसको इन्कार गर्छ। जो प्रॉफिट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको कुरा छ त्यसको इन्कारै गर्छ, अस्वीकार गर्दैछ, स्वीकार्दैन उनीहरूले। त्यसैले त्यस्तै किसिमको यो चाहे जो जमात इस्लामी हो, चाहे तब्लिगी जमात हो, चाहे शियाहरूको समुदाय होस्, चाहे यो अहले कुरान भनेको जमात होस्, जति पनि नयाँ टोली आउँदैछ र जमात आइरहेछ र आफ्नो कार्यक्रम गरिरहेछ। कादियानी पनि छ एउटा, जुन प्रॉफिट हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई अन्तिम मानिरहेको छैन। हामीहरूले उहाँ इस्लामैबाट खारिज गरेको छु र पुरी दुनियाँले, मुस्लिम समुदायले पुरी दुनियाँको उहाँलाई नन मुस्लिम भनिरहेको छ। तर अब उनीहरूलाई यहाँ काम गर्न दिने भोलि नेपालको शान्तिको लागि एकदमै खतरनाक यो
व्यवस्था यो सृजना गर्न सक्छ। मौलाना साहब एउटा कुरा छ कि यो जहिले पनि जब यहाँ बाँके जिल्लामा कुनै गाईको घटना घट्छ यसमा कोही हुन्छ नि क्रिस्चियन हुन्छ धेरै चाहिँ क्रिस्चियनहरू गाई काट्छन् मुस्लिमहरू जुन गाई काट्छन् भने तो हाम्रो तमाम हिन्दू संगठनहरूले भनेछन् जो नेपालगञ्जको स्थानीय मुसलमान छन् जो हामीसँग वर्षौं भनिसक्यो उनीसँग यस्तो घटना भएको छैन। सारा यो गाई काट्ने बाहिरको मान्छेहरू हुन्, बाहिरबाट आएका मुस्लिमहरू हुन्, नेपालगञ्जको होइनन्। अहिले भर्खरै मैले हेरेको छु लभ जिहाद यहाँ 3-4 वटा घटना घटिसकेको छ। यसमा यस समयमा के हेरेको छु कि यो केही बाहिरबाट जो बाँके जिल्लाको होइन म किटेर भन्दिन कपिल वस्तुबाट एउटा अभियान नेपालगञ्जमा छेडिएको छ र यहाँ एकदम ठुलो लगानी लागेर चल्या योबाट त हाम्रो तपाईको बीचमा एउटा माहौल खराब गर्ने काम भएको छ। म अझै सबैभन्दा म नेपाल सरकारलाई दोष दिन्छु। यो नेपाल सरकारको कमी कमजोरी हो कि यो नयाँ नयाँ संगठन र नयाँ नयाँ जुन आउँदैछ चाहे वो गाउँ गाई काट्ने व्यक्ति हो या अरू नयाँ नयाँ सेन्टर खोलिरहेछ जस्तो एउटा पनि मान्नेवाला छैन। हेर्नुहोस् न कति करोडको मेरो यो 11 नम्बरमा भनिन्छ, कतिजना छ उसको मान्नेवाला, कहाँबाट यो पैसा आयो? तर किन नेपाल सरकारले उसको मन्जुरी दिनुभयो, अधिकार दिनुभयो? तपाईले ठिक भन्नुभयो। अहिले भर्खरै एउटा घटना रहेछ, एउटा बालिक केटी एउटा मुस्लिम केटासँग गयो, 11 महिना 2077 में उसले निकाह गरायो। यहाँ धर्मान्तरण विरोधी कानून पनि छ तर उनी केटा केटी एक्लै गएर अदालतमा गएर उनीहरूले चाहिँ कोर्ट म्यारेज गरे। अब त्यहाँ हेर्नुहोस् त्यहाँ केटीको पनि परिवार सदस्य छैनन्, केटा तर्फबाट फाटफुट बाहिरका मान्छे आएर विवाह गर्दी कोर्ट म्यारेजमा। 11 महिना पछि अहिले आएको छ कि हामीले त धर्मान्तरण गरेर हामीले बिहा गरेको हो। अहिले केहीहरूले यसमा अनावश्यक से मेरो श्रीमतीलाई खोजिरहेछन् त्यस्तो आरोप। भाइ यो नेपालको कानुनमा एउटा त आउनु पर्यो नि कि जब केटा केटी त्यहाँ पुग्छन् भने गार्जियनको पनि त उपस्थिति त्यहाँ हुनु पर्यो। अनि तपाईँ धर्मान्तरण भन्नुहुन्छ मैले धर्मान्तरण गराएर बिहा गरेको त्यसमा त्यो धर्मान्तरणको कानुन लाग्छ कि लाग्दैन? अब जुन यो तपाईँले भन्नु कि अदालतमा गराएछ यो त अदालतलाई सोच्नुपर्छ यसको बारेमा कि तपाईँको अभिभावक खोइ अभिभावक गर्नुपर्छ न। तपाईँको अभिभावक राजी छ कि छैन, उहाँको मन्जुरी छ कि छैन, सहमति छ कि छैन, यो अदालत पनि यसको तर्फ जानुपर्छ। एउटा माहौल बिगार्नु छ त तमाम माहौल बिगार्नको लागि यो माहौल बिगार्नको लागि केही केटाहरूले या विदेशी शक्तिहरूले या विदेशी संस्थाहरूले यस्तो किसिमको गरिरहेछ। हेर्नुहोस् न यहाँको जुन परम्परादेखि मुस्लिमहरू बासिन्दा छ उनीहरूबाट यस्तो किसिमको कुरा गाई काट्ने हो न केटी फकाउने हो न यो गर्ने हो वो गर्ने हो। मेरो कमसेकम 52 वर्ष मैले व्यतीत मेरो उमेर 52 वर्षको भइसक्यो र मैले 23 वर्षदेखि पत्रिका चलाइरहेको छु। मेरो धेरै जसो घोलमेल उठ्ने बस्ने मेरो साथ मुस्लिम समुदायभित्र छ। भर्खरै कोरोनाको संक्रमण बढ्दाखेरि जुन समय नेपालगञ्ज मुस्लिम समाजले काम गर्यो जुन प्रकारले मैले त साथ उसको धेरै न्यूज मैले फेस गरेको छु। यस कारण हाम्रो उनको बीचमा एउटा आपसी सम्बन्ध बहुत एक परिवार जस्तो मैले तपाईको परिवारसँग मेरो परिवार कति घोलमेलको छ हैन। त्यस कारण के हो यो बाहिरी शक्ति यहाँ आएर यस्तोमा किनकि बाहिरी शक्ति आएर एउटा कमिलाले हामी यहाँ टोक दियो भने ठीक छ क्रियाको प्रतिक्रिया पनि त हुन्छ नि। कमिलालाई के गर्ने यस्तै त ठौटा छ। अब जुन कुरा भनिरहेको छु म बुझिरहेको छु, भोलिको लागि म बारम्बार यो भनिरहेको छु यो हानिकारक हो समुदायको लागि पनि देशको लागि पनि र भोलि देश विभाजनमा पनि जान सक्छ। यसको कारणले बुझ्नुभयो यस्तो किसिमको क्रियाकलाप भित्रै जुन भइरहेछ र विदेशी पैसामाथि जबसम्म रोक लाग्दैन या विदेशी संस्थाहरू जो यस्तो किसिमको क्रियाकलाप हरकतहरू गरिरहेछन् उसको माथि नेपाल सरकारले जेसम्म पाबन्दी लगाउँदैन तर यो समाजको लागि पनि र हाम्रो मुस्लिम समुदायको लागि पनि हानिकारक हो र राष्ट्रको लागि पनि यो हानिकारक छ। भोलि धेरै राष्ट्रलाई यो झेल्नुपर्छ, समाजलाई पनि झेल्नुपर्छ र हामीहरू त आफ्नो झेलिरहेछौँ कि कसरी आफ्नो
अहले सुन्नतको जमातलाई बचाउने जुन परम्परादेखि सुन्नी मुस्लिमहरूको समूह छ, जमात छ, नेपालमा पूर्वदेखि बसी आइरहेको छ, यसलाई जोगाउनुको लागि अब हामीहरूको पास त्यति पैसा पनि छैन। बारम्बार मैले एकचोटि जिल्ला प्रशासनबाट पनि प्रधानमन्त्रीलाई दिनु चाहिँ मिडियाबाट मैले भने कि यति अरब रुपियाँ आइसकेछ विदेशबाट, तर त्यो रुपियाँ कहाँ गयो, त्यो मनी कहाँ गयो? भोलि जसको खानेको थिएन आज यो गाडीमा चलिरहेछ, हेर्नुहोस् उसको मकान काठमाडौँमा छ, कहाँबाट आयो यो पैसा, कहाँबाट आइरहेछ? यसको छानबिन गर्नु। मैले कहाँबाट यो बनाएको बर्खास्त? नेपाल सरकारको अधिकार छैन छानबिन गर्नको लागि। यो नगरपालिकाले दिएछ कि यो मिडियाको साथीहरूले दिएछ, अजयले दिएछ, या म चान्दाबाट ल्याएको छु, यसको रसिद पनि छ, रिकर्ड पनि छ कि कसले कति सहयोग गरेछ, यसको त रिकर्ड हुन्छ। नेपाल सरकारले कति सहयोग गरिरहेछ यो ओपन छ। त्यस्तै उसको पनि जुन पैसा आउँछ या त नेपाल सरकारको माथिबाट आओस्, ताकि जायज और सही तरिकामा खर्च हुन सकोस्, उसको हिसाब किताब होस्। न त यो भित्रै जुन आउँछ, जहाँ मुस्लिम आबादी छैन त्यहाँ मस्जिद बनाइदिने, जहाँ मुस्लिम आबादी छैन त्यहाँ मदरसा बनाइदिने, जहाँ कुर्बानीको नाउँमा भैँसा बाँड्ने, पैसा भयो बाँड्ने, हो भयो। यो त भयो, नेपालमा भयो, आयो लाखौं लाख रुपियाँ आयो कुर्बानीको लागि। तर मुस्लिम समुदायले त्यस कुर्बानी आएको पैसालाई उनले चाहिँ बहिष्कार गरे। यो पनि एउटा नेपालगञ्जका मुसलमानहरू तपाईँमाथि पैसा छ गर्नुहोस् न, त किन खैरात मागेर तपाईँ बलि दिने, कुर्बानी गर्ने? त्यस्तो त इस्लामले अनिवार्य गरेको छैन। गरिबमाथि पैसा छ तपाईँ गर्नु छैन भने विदेशी यो सायद जुन विदेशीहरूको यहाँ वर्चस्व बढेको छ, सायद नेपाल सरकार यसको दोषी छ। हेर्नुहोस्, बांग्लादेशमा म्यांमारबाट धपाइएको जो बौद्धिस्टहरूका हत्यारा थिए रोहिंग्याहरू, उनले धपाइयो, बांग्लादेशको 2 लाख जति बसे। हिन्दुस्तानमा चाहिँ कमसे कम 50,000 भन्दा बढी बसे। नेपालको काठमाडौँमा तपनमा उनी 10,000 को संख्या बसेछन्। आज बंगलादेशले उनको झुपडीमा आगो लगाएर भगाइरहेछ कि आफ्नो देश हो। तर नेपालमा चाहिँ नेपाल सरकारको संरक्षणमा उनी आज वर्षौंदेखि तपनमा बसेछन्। अनि त्यसको जो अतिथि आएको छ भने त्यसको विदाई पनि त हुनुपर्छ। उनले यहीँ बसेपछि त सायद कश्मीरी जस्तो यहाँ आएर उनीहरू बसिहाल्छन्। तपाईँ हेर्नु, तपाईँ तमिलमा कश्मीरहरू गए, यो रोहिंग्या पनि त हराउँछन् यहाँ। नेपाल सरकार किन ध्यान दिइरहेको छैन? सबैभन्दा यसमा कमजोरी नेपाल सरकारको हो। नेपाल सरकारले यसको माथि ध्यान दिनुपर्छ। त्यो बाहिरबाट आएछ, कति दिन राजनीतिक बङ्गलादेशको कुरा हो, त्यहाँको बारेमा पनि हामीले लिखित र हाम्रो जुन अन्तर्धर्म सामाजिक सद्भाव छ, म आफै गएर र आफ्नो अगुवाईमा हाम्रो अध्यक्ष चन्द्रनाथ योगीजी अरू साथीहरू थिए, जस्तो बुद्धिस्टका, क्रिस्चियनका र हिन्दूका, सिखका र म आफै र बाँकी मन्दिरका महन्त चन्द्रनाथ योगीजी, जो जुन हिन्दूहरूको धार्मिक संस्था र उसको माथि जुन जाति भएको छ बङ्गलादेशमा या तोडफोड भएको छ, हामी उसको विरोध गर्ने। यो नेपाल सरकारले यो रोहिंग्यालाई कति दिनसम्म काठमाडौँ बसाउने एउटा अरू कुरा आयो। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत गद्दीले अहिले भर्खरै उनले पनि रोहिंग्या आफ्नो बसाउने उनले तयारी गरिसकेका छन्। अहिले भर्खरै उनको एउटा आयोजको उनको तर्फबाट आएको छ कि जो बाहिरबाट विदेशी आएर बसेको छ उनलाई भोटिङको अधिकार मिल्नु पर्यो भन्ने कुरा आएछ। अब यो कहाँको जायज कुरा हो? बाहिरबाट आउने व्यक्तिलाई त्यो भोटिङको अधिकार दिने हुन सक्दैन। यो त जबरजस्तीको कुरा हो, होइन? जुन यहाँको बसोबासै छैन, जिसको यहाँ चाहिँ नागरिकता छैन, जिसको बसोबासै छैन, उसलाई वोट डाल्नको अधिकार कहाँबाट पाउँछ? त्यसैले जो म उसको विरोध गर्छु। जो बाहिरको मानिसलाई वोटको अधिकार दिनुपर्छ, चाहे वो लालबहादुर रावत होस्, चाहे मन्जरी होस्, चाहे अजय होस्, जो पनि होस्, तर म उसको विरोध गर्छु। बाहिरवालालाई नेपालमा कुनै किसिमको हस्तक्षेप गर्न र अधिकार दिन र उहाँको भोटिङको अधिकार दिन यो उपयुक्त हुँदैन, कानुन विपरीत छ र यसको बारेमा नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि यसको बारेमा ध्यान दिनुपर्छ, हैन? र जबसम्म नेपाल सरकारले ठोस कदम चाल्दैन तबसम्म यिनीहरू कुराहरूको समस्याको समाधान हुन सक्दैन। अब तपाईसँग मैले अर्को विषयमा कुरा गर्छु। राजनीतिक सेरफेरोमा अहिले के हामी निर्वाचन तर्फ पनि गइरहेछौँ, संसदीय निर्वाचन पनि नजिकै छ।
यो बाँके जिल्लामा दिनहुँ पहिले एउटा मधेसी संगठन देखिन्थ्यो हैन, सद्भावना पार्टी हो। सद्भावना पार्टीबाट अहिले तमाम निस्केर के अहिले दर्जनौं मधेसी संगठनहरू बनिसकेका छन्। यसको पछाडि हेर्नुहोस् न, नाम मधेसी संगठन हुन्छ, त्यता त्यसको नेतृत्वकर्ता भने पहाडी वर्ग हुन्छ। के यो मधेसीहरूको यो संरक्षण संवर्धन र हक अधिकारी मधेसी संगठनले गर्न सक्छ? यसमा तपाईँको के विचार छ? मधेसी संगठन जति छ, एउटा गजेन्द्र नारायण सिंहले जुन सद्भावना पार्टीको स्थापना गर्नुभएको थिए त्यो मधेसीहरूको हक हितको लागि उचित थियो। तर आफ्नो कुर्सीका लालचमा हैन, सत्ताधारी पार्टीहरूले र सरकारलाई हाँक्ने व्यक्तिहरूले, केही नेताहरूले यो मधेसीहरूको समूहलाई र पार्टीलाई तोडेर तपाईले यो मन्त्री बनाउनु दिन्छु, तपाईले यो मन्त्री कुर्सी र पैसाको लालच दिएर र कुर्सी दिएर पैसा दिएर जुन विभाजन गरेको छ, यो मधेसीको हक और हितको विपरीत हो। कहिले पनि मधेसीहरूको हक और अधिकार यो जुन छत्रदेशी मधेसी संगठनहरू पार्टी जुन तयार भएछ, यसले मधेसीको समस्याको समाधान गर्न सक्दैन र उनको हक अधिकारको सुरक्षा पनि गर्न सक्दैन, अनि दिलाउन पनि सक्दैन। अनि यहाँ तपाईँ त नेकपा एमाले समाजवादीको हैन प्रदेश कमिटी सदस्य हुनुहुन्छ, यो पनि त पहाडी समुदायको पार्टी हो नै। यहाँ पनि सायद नेपाली कांग्रेस, राप्रपा, यसो धेरै जसो हैन, माओवादी तमाम धेरै छ। यो यिनीहरूबाट कति मधेसी जनतालाई फाइदा हुन सक्छ? किनकि मैले त हेरिरहेछु, काठमाडौँबाट एउटा पहाडी वर्गको राजनीतिक दल आउँछ यहाँ, मधेसीलाई समाज छ, ल तपाईँ कोषाध्यक्ष हुनुभयो, तपाईँ अध्यक्ष हुनुभयो, अनि त्यसको उनीहरू 1 रुपियाँ पनि उनको रिक्साको भाडा तिर्ने पैसा हुँदैन, खाना खाने पैसा हुँदैन, सबै मधेसीका स्थानीय नेताले तिर्दिन्छन्। पछि उनले कमसेकम लाखौं रुपियाँ उनलाई ऋण बोकाएर जान्छन्। र के यस्ता पहाडी वर्गको पार्टीबाट के बाँकी जिल्लाले के फाइदा हुनेवाला हो त? यो जति पनि राजनीतिक दलहरू छ, सबैमा वर्चस्व जुन छ ऊ पहाडी मूलको समुदायको व्यक्तिहरू, चाहे क्षत्रिय हो, चाहे नेवारी हो, चाहे ब्राह्मण हो, जति पनि पार्टीलाई हेर्नु सबै वहीँको वर्चस्व उसमा छ, अधिकार छ। र उहाँले मात्रै केही मधेसी व्यक्ति, चाहे वो मौलाना जब्बार मन्जरी होस्, चाहे और कोही होस्, म जस्तो मात्रै सो बुवाएको तरिकाले स्टेजमा लाएर बसाउँछ। यो मधेसी पछाडि मेरो पार्टीमा मुस्लिम पनि छ अरे, तर मौलाना अब्दुल जब्बार मन्जरीले एमालेमा कति वर्षदेखि काम गरेको छ, गाउँ गाउँमा कति खटेको छ, कति सङ्गठनलाई मजबुत बनाएको छ। जब टिकटको बेला आउँछ तो आफ्नो भाइ भतिजा काकालाई दिन्छ, त्यो बेलामा गर्दैन गर्थे, त्यो बेलामा लिनको बेलामा पछ्याइदिन्छ। यो एउटा के हो? मधेसी वर्गको शोषण हो। मधेसीलाई प्रयोग गर्ने, टिकट बाँड्दाखेरि अर्कैलाई दिने। अहिले यहाँ पनि अहिले यो स्थानीय निर्वाचनमा हेर्नु होला, सायद यही हुनेछ, मधेसीलाई थुत्ने अनि पहाडी वर्गलाई पोस्ने भने यस्तै हुन्छ जहाँसम्म मलाई लाग्छ। अब एउटा भन्नुहोस्, देशलाई त नेतृत्व चाहियो। अब सबै पार्टी खराब भने त कसैले त नेतृत्व लिनु पर्छ। यो ठाउँ बाँके जिल्लाको लागि तपाईको नजरमा यो कुन पार्टी ठिक हुन्छ बाँके जिल्लाको लागि? अब म उसको बारेमा सबै पार्टीले आफूलाई भनिरहेछ कि म उसका विकास गर्न सक्छु, उसको विकास गर्न सक्छु, उसको विकास गर्न सक्छु। अब म अहिले नेकपा समाजवादीमा छु, म भन्छु कि राम्रो नेता छ माधव कुमार नेपालले, तब त म माधव नेपालको साथमा छु र देशलाई हाँक्न पनि सक्छ र विकास पनि गर्न सक्छ र मधेसी र मुस्लिम सबैको उहाँबाट जो चाहिँ भलो हुन्छ, विकास हुन्छ, शिक्षाको विकास हुन्छ। तर यसको बारेमा यो मधेसी समुदायले सोच्नुपर्छ, मधेसी समुदायले सोच्नुपर्छ। अहिलेको समयमा सायद मधेसी जनताले यो भिडभाडलाई, अहिले त पार्टी प्रवेशका भट्टामा चलिरहेछ, यो लडाइँमा लागेर मेरो कुन पार्टीले मेरो भलो मधेसी अहिले भर्खरै केपी ओलीले पशुपति मिश्रालाई आफ्नो पार्टीमा ल्याएको, भोलि उसलाई टिकट दिन्छ, किनभने उसको पासमा पैसा पनि छ हैन। पुँजीपति वर्गमा जग्गाइसक्यो,
यो पुँजीपतिलाई दिन्छ, ऊ धेरै पैसा पनि खर्च गर्न सक्छ, पार्टीलाई सहयोग पनि गर्न सक्छ। पशुको दियालु अथाह पैसा छ अरे। अब जमघट देखाएर चाहे वो केपी भनेको नेकपा एमालेमा होस् या नहोस् र पैसा दिएर समूह जमा गरेर आफ्नो उसमें पार्क में ले जाएगा। मेरो साथ में 5,000 छ अरे, 10,000 छ अरे। तर भोलि यो पता चल्छ कि विगत को चुनाव में पशुपति दयाल मिश्रा को के हालत थियो, अहिले उसको के हालत हुन सक्छ। तर यसको बारेमा सबै मुस्लिम मधेसी सबै वर्गलाई सोच्नु पर्छ कि हाम्रो स्थानीय निकायमा कुन नेताले नेपाल गतिलाई मिलाउन सक्छ। संसदीयमा पनि भोलि मेरो आवाज कसले उठाउँछ त्यो पार्लियामेन्टमा सोच्नु पर्छ। मौलाना जब्बारलाई किन अहिले समर्थीकरण दिए छैन एमाले, किन दियो न, किन माथि पुगाएन, किन यो मदरसी र मुस्लिमको कुरा उठाउँछ। मौलाना जब्बारैले तो मदरसाको बारेमा आवाज उठाउनुभयो। तपाईँलाई थाहा छ मैले तालाबन्दी गराएँ जिल्ला प्रशासनमा, जिल्ला विकासमा, जिल्ला प्रशासनमा, नगरपालिकामा, शिक्षा कार्यालयमा। तब 63 सालमा नेपाल सरकारले ल भर्खरै ठिक छ अरे अहिले 5 क्लाससम्म मदरसालाई मन्जुरी दिने, मदरसा शिक्षालाई मन्जुरी दिनुभयो। तर त्यहाँ टिचर छैन, उसको त व्यवस्थित गर्नुपर्छ न। अब कुन नेताले गर्छ? भोलि कुन नेताबाट यो मदरसा, गुरुकुल, गुम्बा, मन्दिरको शिक्षा, मस्जिदको शिक्षा र गुम्बाको शिक्षालाई व्यवस्थित गरेर ठीक छ केही धार्मिक सब्जेक्ट पढाउँछु, त्यही आफ्नो धर्मको त्यही नेपाल सरकारको शिक्षा मिलाएर यो गुम्बाको विकास हुनुपर्छ, गुरुकुलको विकास हुनुपर्छ, मस्जिदको विकास हुनुपर्छ। त्यसको सोच छैन। मैले 5 क्लासलाई दिए पैसा कहाँ छ? वो 5 क्लाससम्म सञ्चालन गर्नको लागि कमसेकम 3 टिचर चाहियो कि चाहिँदैन? 3 टिचरले त कमसेकम चाहिँ कहीँ एउटा राहत कोठा दिएछ, कहीँ त 2टा राहत। मेरो यो हाई स्कुल छ 3टा राहत कोठा। यो 3टा राहत कोठामा मान्छे माथिबाट आउँछ चेक गर्नको लागि। यो देशको उत्तरणीय मदरसा हो, सबैभन्दा राम्रो मदरसा हो। 500 भन्दा बढी केटाकेटी पढिरहेछ। यति मुस्लिम केटीहरू पढिरहेछ, उनीलाई साक्षर बनाइरहेछ। मन्त्रीले आफै लेखेर गएछ। तर लगानी लगाउनेको बेलामा नेपाल सरकारको तर्फबाट के दिएछ? 3टा राहत कोठा। अब सोच्नु 3टा राहत कोठामा हाई स्कुल सञ्चालन हुन सक्छ? यो त तपाईहरूको समुदायको सहयोगले जकात फितराको जुन फन्ड छ, खैराती फन्ड छ, त्यसबाट हामीहरूले 100 केटाहरूलाई खुवाइँदैछु। हेर्नु सबै बाँकी जिल्लाको, म बाहिरबाट ल्याएको होइन। राप्तीपारीसम्म चाहिँ हेर्नुहोस्, गुलेरियासम्मको। अब तपाईँले हेर्नुहोस्, अब पुछ्नुहोस् तिम्रो घर कहाँ छ, तिम्रो घर कहाँ छ, आफै गएर सोध्नुहोस् न। यो बालबालिकालाई यो किसिमको गरिब बच्चाकोलाई पोलन पासर पनि गरिरहेछु, शिक्षा पनि दिलाइरहेछु, फ्री शिक्षा हो पनि। फेरि 1 देखि नर्सरीदेखि 5 क्लाससम्म हाई स्कुलसम्म 10 क्लाससम्म शिक्षामा यिनीहरूलाई दिइरहेछु। नेपाल सरकारको तर्फबाट मलाई मात्रै 3टा राहत कोठा छ। 3टा राहत कोठामा मात्रै, अरू कुनै सहयोग छैन। कहिले कहीँ थोडा मोडा मरम्मतको नाममा लाग्छ यो मदरसाको समस्या हल गर्नको लागि प्रदेश 2 सरकारले त राम्रो काम मदरसा बोर्ड त्यहाँ ल्याइरहेको मात्रै देखाउनको लागि, यो मात्रै मुस्लिमहरूलाई खुश गर्नको लागि हो, देखाउनको लागि हो। माधव नेपालले यो गर्नु हो कि मेरो पालामा हज कमिटी थाई बनाइदिनु हो र मन्त्री परिषदबाट यसको कार्यविधि मन्जुर गराएर के अधिकार छ। मदरसा बोर्ड छैन, मात्र एउटा मदरसा समिति बनाइदिन्छ। त्यो शिक्षा मन्त्रीको अध्ययनमा हुन्छ। सबै शिक्षाले मन्त्रीले हेर्छ, उसको कुनै अधिकारी छैन। जस्तो हज कमिटीको मैले बनाएछु माधवको नेपालको बेलामा, यसको यो अधिकार छ अरे, यो गर्न सक्छ अरे, र आफै बजेट बनाएर पेश गर्नुपर्छ मन्त्री परिषदलाई। त्यस्तो मदरसा बोर्ड हुनुपर्छ न। त्यसको गुम्बा र गुरुकुलको लागि एउटा छुट्टै बोर्ड हुनुपर्छ न। यो धार्मिक शिक्षाको लागि, चाहे वो मस्जिदका शिक्षा, मदरसा शिक्षा हो, चाहे गुरुकुलका हो, चाहे गुम्बाका हो, सबैको लागि त्यो एउटा बोर्ड बनाएर कि यो धार्मिक संस्थाहरूको लागि राष्ट्रिय शिक्षामा जोड्नको लागि कुन ग्रेडको कुन हो, कुन स्तरीय मदरसा हो, कुन स्तरीय गुम्बा हो, कुन गुरुकुल हो र कति बजेट उहाँको लागि चाहिन्छ, बजारका यसको अधिकार प्राप्त समिति हुनुपर्छ न। मुस्लिमहरूको मागले मैले आफै भनेका थिएँ कि मुस्लिमको विकासको लागि यसो मुस्लिम आयोग हुनुपर्छ। संवैधानिक आयोग बनाए, लेकिन काठको पुतला बनाएर खडा गरिदियो समीम मियाँ अनुसारले। आजसम्म समीम मियाँले मुस्लिम आयोगले नेपाल मुस्लिमहरूको उत्थानको लागि, मस्जिद र मदरसाको विकासको लागि, बालबालिकाको
शिक्षाको विकासको लागि मुस्लिम आयोगले के गरेछ? मात्रै आउँछ सालमा 6 महिनामा कुनै होटलमा गएर 10-20 मुस्लिमलाई जमा गरेर एउटा सेमिनार गर्छ, भाषण गर्छ, उसके बाद बजेट समाप्त पार्लियामेन्ट जान्छ, कहिले धनगढीमा गर्छ, कहिले बुटवलमा गर्छ। मदरसाको विकास तरफ सीमित भएर तपाईसँग कुराकानी गर्छु म। बाँके जिल्लामा सायद अहिले 100 मदरसा छ हैन? तर मैले यो नेपालगञ्ज उपमहानगरपालिका मैले एउटा दारुल उलूम बरकातियाको अलावा अरू सारा मैले त्यो झोले मदरसा मैले झोले मदरसा र ऊ झोले मदरसालाई सायद तपाईको मदरसाभन्दा बढी सहयोग गरिरहेको छ। फेरि मदरसा आधुनिकीकरण कसरी हुन्छ? तपाईँ झोले मदरसालाई प्राथमिकता दिनुहुन्छ अनि कसरी हुन्छ? जबसम्म छुट्टै यसको बोर्ड हुँदैन र त्यहाँ जागरुक व्यक्तिहरूले जुनले समाजलाई शैक्षिक बनाउनको लागि केही गर्न सक्छ र गरेको छ। हेर्नुहोस् न, म 34 सालमा जनकपुरबाट यहाँ यसै तब्लिगी जमात र सुन्नी समुदायको झगडामा आए। त्यो बेलाका अञ्चलाधीशले रितुन वर्णहर तुम्बा हम्फेले मैला बनाउनु भयो। त्यो बेलामा उहाँले तब्लिगी जमातमा ठिक पाबन्दी लगाउनु भयो। अब इन्डियाबाट या कुनै विदेशबाट तब्लिगी जमात यहाँ आउँदैन। म तपाईँले के भन्न खोजिरहेछु कि यो विकासको लागि जबसम्म सही व्यक्ति आउँदैन सही ठाउँमा मदरसा बोर्डमा र नेपाल सरकारले एकदम खुल्ला दिलले इमान्दारीपूर्वक के हम यो पनि देशको नागरिक हो, चाहे वो मधेसी समुदाय होस्, चाहे विकास हुन्छ या मुस्लिमको विकास हुन्छ, मुस्लिम पनि मधेसी मुस्लिम छन्, यसको विकास हुन्छ तो राष्ट्रको विकास हुन्छ। यसको विकास हुँदैन तर यो राष्ट्र लग्रो रहन्छ, अपाङ्ग रहन्छ, अपाहिज रहन्छ। त्यसैले खास गरी यसको तरफ ध्यान दिनै पर्छ नेपाल सरकारले, वरना मात्रै एउटै बरकातियाले हेर्नुहोस् न, एउटा अधिकार प्राप्त अगर कमिटी बनाइदिन्छ कि चेक गर्नुहोस् मदरसामा शिक्षक छैन कि छैन, बच्चा छ कि छैन, कुन मदरसा चलिरहेछ कुन चलिरहेको छैन, यसको सर्वे गर्नुपर्छ। ल ठिक छ रे अहिले छैन, उसलाई सुधार गर्नको लागि सुधार कमिटी बनाउनुपर्छ कि तपाईँ बच्चालाई पढाउनु न त मदरसा भोलि बन्द भइहाल्छ, तपाईँको शिक्षा यो मदरसा जुन छ यो दर्ता खारिज भइहाल्छ। जब एउटा अधिकार प्राप्त समिति हुन्छ तब यसको सुधार हुन सक्छ। यो मदरसा सायद यो तपाईको मदरसासँग म विगत लामो समयसँग जहिले पनि तपाईसँग राय मसौरा यो मदरसालाई कसरी अगाडि बढाउने सायद मलाई बोलाइन्छ, मैले सल्लाह पनि दिएछु, यहाँ कम्प्युटर जडान गर्नुहोस्, त्यहाँ यो गराउनुहोस्। मेरो भनेको अनुसार सल्लाहको अनुसार यो मदरसाले काम पनि गरेछ र राम्रो काम गरेर राखिरहेको छ। अब रह्यो मदरसा आधुनिकीकरण, मदरसाको आधुनिकीकरण भएन भने सायद शिक्षाको विकास हुन सक्दैन। यसको लागि त आधुनिकीकरण गर्नु पर्यो। त अहिले तपाईँ केही पूर्वाधार त राख्नुभएछ यो मदरसालाई अरू कसरी आधुनिक बनाउने? मेरो सायद 2 वर्ष अघिदेखि कुरा रहेछ, यहाँ महिलाहरू लगे अलगै महाविद्यालय बनाउने तपाईँको योजना पनि छ हैन? त्यसमा तपाईँको काम पनि भइरहेको छ। अब यो मदरसालाई आधुनिक रूपमा स्थापित गर्नको लागि के गर्नुपर्छ? यहाँ तपाईको पूर्वाधारको योजना त बताइदिन्छु मदरसाको बारेमा। अब यसलाई आधुनिकीकरणले जाने र उच्च शिक्षासम्म पुगाउनको लागि सबैभन्दा पहिले त बजेट चाहिन्छ। अब हाम्रो कोठा थप्नुपर्छ। कोठा थपेपछि जुन महिलाहरूको शिक्षाको लागि छुट्टै जुन प्लानिङ छ मेरो, त्यो पनि म गर्न सक्छु। किन आफ्नो संस्कृतिले सबै वर्गले जोगाउनुपर्छ। नै एउटा यस्तो काम मैले एउटा कुरा के राख्छु, तपाईको विद्यालय अहिले कहाँ छ? मुस्लिम वर्गमा मात्रै सीमित छ हैन? तपाई हिन्दुस्तानमा अलीगढ मुस्लिममा हिन्दू र मुस्लिम सबै पढ्छन् नि। त्यो नेपालले तपाई कसरी यो बनाउनुहुन्छ कि कम से कम मदरसामा आज हिन्दूको बच्चा पनि पढौँ, मुस्लिमको बच्चा पढौँ, हिन्दूको बच्चा पनि डाक्टर इन्जिनियर बनौँ, मुस्लिमको बच्चा पनि डाक्टर इन्जिनियर बनौँ, यस्तो सोच राखे यसले आधुनिकीकरण गर्ने। यो गरेपछि के समाज शिक्षाको विकास भएन त? समाज शिक्षा त पाइन्छ। त्यस कारण सरकारले तपाईले के सुविधा गरिदिनु पर्यो कि तपाईँ यो काम गरेर गर्नुहुन्छ? यसबाट सामुदायिक सौहार्द त अटोमेटिक तयार भइहाल्छ नि। तपाईँ राम्रो कुरा राख्नुभयो। यो आधुनिक शिक्षा माथि लैजानको लागि म यो मदरसालाई विकास गर्नको लागि र अरू माथि बढाउनको लागि र सबै वर्ग, म कुनै वर्गको लागि यो पाबन्दी लगाएको छैन। बरकाती एकदम खुल्ला छ।
सबै समुदाय हाँ सब समुदायको लागि फेरि उसमा यहाँ टिचर पनि वहीँ समुदायको छ मधेसी पनि छ हिन्दू पनि छ पहाडी पनि छ म टिचर पनि राखेको छु अब कोही आउँदैन त म जबरजस्ती त लाउनु जान्दैन लाउँछु उसलाई पढ्नै पर्छ यही अब इच्छा छ उसको जहाँ पनि पढु धेरै स्कुलहरू मदरसाहरू छन् तर कोही नन मुस्लिमको बच्चाहरू आउँछ या मधेसीको बच्चाहरू आउँछ या पहाडीको केटाकेटी आउँछन् सबैले शिक्षा एकदमै सामान्य रूपमा खुल्ला छ मेरो यो दोकान होइन र सबैलाई दिन्छु तर जब भोलि यो कलेज भइहाल्छ त्यो कलेज बनाउनको लागि त्यो लगानी चाहिन्छ आर्थिक सहयोग चाहिन्छ नेपाल सरकारले पनि एकदम राम्रो दृष्टिकोणले यसलाई हेर्नुपर्छ कि जब यो स्तरीय मदरसा हो नेपालका जसलाई उच्च शिक्षासम्म पुगाउनको लागि र यस मदरसा शिक्षाबाट सबैलाई एकदम फायदा पहुँचोस् करके चाहे वो मधेसी हो चाहे नेपाली हो मधेसी र नेपाली पहाडीहरूको भी केटाकेटी आएर यहाँ पढोस् करके यसको लागि तो नेपाल सरकारलाई विचार गर्नुपर्छ सोच्नुपर्छ र यसको लागि बजेट पनि दिनुपर्छ बजेट दिनुपर्छ जसबाट मदरसाको आधुनिकीकरण हुन सक्छ अब हेर्नुहोस् अहिले नगरपालिकाले के हामीलाई 10 स्थान सिलाइ कटाइ मसिन दिएको छ अब सिलाइ कटाइ मसिन दिएको छ म भोलि सबै फिट गरेको छु फिट गर्नमा लागि पनि मेरो आफ्नो पैसा लागेको छ मात्र उहाँलाई मसिन दिनुभयो यहाँ टेबल बेन्च लगाउनको लागि आफ्नो पैसा मैले लगाएको छु बैठ्नको लागि पनि हुनु पर्यो कुर्सी त्यसको लागि पनि मैले लगाएको छु अब भोलि शिक्षक मेयर साहब आएर फिटा काट्दिन्छ तर अब उसको लागि शिक्षक चाहियो कि चाहिन्न प्राविधिक चाहिन्छ कि चाहिन्न सिकाउनुको लागि चाहियो कि चाहिन्न त्यो पैसा कसले दिन्छ त्यो पैसा कसले दिन्छ सबैले सिक्न सक्छ चाहे मधेसी हिन्दूको केटीहरू आओस् महिलाहरू आओस् चाहे पहाडीका आओस् चाहे मुस्लिमका आओस् सबैको लागि खुल्ला छ म सबैलाई सिकाउँछु कुनै भेदभाव हुँदैन कुनै किसिमको पाबन्दी हुँदैन तपाईँ आउनुहोस् एकदम खुल्ला छ पढ्नुहोस् सिक्नुहोस् मेरो एकदम ओपन छ यो यस्तो सद्भाव दीर्घकालसम्म स्थापित रहोस् र अहिले भर्खरै जुन समस्या लव जिहादीहरूको आएको छ जुन बाहिरीहरूबाट सञ्चालित भएको छ कमसेकम बाँके जिल्लामा हामी 10 शताब्दीदेखि बसेको हाम्रो पुर्खाहरू यो सुरक्षित रहोस् यसको लागि बाँके जिल्लावासीलाई अलिकता जुन कुरा तपाईँले भन्नुभयो यो लव जिहादको यो केटाकेटीले भगाएर यस किसिमको जुन संस्कृतिलाई बिगारिरहेको छ र समाजलाई बिगारिरहेछ यसको माथि नेपाल सरकारले पनि र समुदायले पनि ध्यान दिनुपर्छ म यसको घोर विरोध गर्दैछु त्यसको कुरा भोलि उसको केटी भागेछ पछि उसको भाग्न सक्छ मेरो घरबाट पनि भाग्न सक्छ यो संस्कृति बिग्रिन्छ र यसबाट के हुन्छ कि भोलि जुन शान्ति छ र नेपालगञ्जबाट शान्ति सद्भावको जुन कुरा उठेको छ अन्तर्धर्म तथा सामाजिक सद्भाव मञ्चको ले जुन मेहनत गरेर आज पुरै देशमा फैलेछ र अब देशबाट विदेश पनि गइरहेछ हामीहरू बङ्गलादेश पनि गए यही कुरा लिएर उनीहरूले एकदमै राम्रो लागे उनीहरूले स्वागत गर्नुभयो र इन्डियाबाट करिब 7 मुल्कबाट आउनुभएको थियो प्रतिनिधिहरूले र सबैको क्यामेराको फोकस उहाँ थिए र म नेपाली टोलीमा थियो कि हो हिन्दू राष्ट्र अहिले त्यो बेलामा थियो यो हिन्दू राष्ट्रको मुस्लिम र हिन्दू सिख इसाई मधेसी पहाडी सब मिलेर कसरी बसेको छ एउटा नमुना हो त्यसको लागि त्यसैले म यस मदरसाबाट पनि र अन्तर्धर्म सद्भाव मञ्च के उपाध्यक्षको हैसियतले पनि भनिरहेको छु र आग्रह गर्दैछु बाँके जिल्लावासीलाई कि जुन तरिकाले तपाईँहरूले सद्भाव फैलाउनुभयो तपाईँहरूको सहयोगमै मैले काम गरेको छु र मिडियाका साथीहरूको सहयोगमा गरेको छु प्रशासन पनि साथ दिइरहेछ यसलाई अब यो जिल्लाबाट जो पुरै देशमा फैलिन्छ र देशबाट अब विदेश पनि गइरहेछ मैले लन्डनबाट फोन आएको थियो एकचोटि तपाईँ डेलिगेट आउनुभएको थियो जस्तै स्नेहा होटलमा मदन ढुङ्गाना लिएर आउनुभएको थियो त्यो सभामा होइन हो तपाईँले त यो हामीहरूको मुलुकमा पनि आउनुपर्छ कसरी तपाईँहरूले बनाउनुभयो हामीहरू इन्भाइट गर्छौँ त तपाईँलाई यो समुदायलाई धार्मिक तथा सामाजिक सद्भाव मञ्चको सदस्यहरूलाई त्यहाँ आएर पनि यस किसिमको कार्यक्रम गर्नुपर्छ यो त गौरवको कुरा हो न देशको लागि मेरो लागि होइन यो मेरो देशकै लागि यो माथिको लागि सबै समुदायको लागि हैन कि नेपालमा हिन्दू मुस्लिम मधेसी पहाडी सिख इसाई सबै मिलेर यस्तो किसिमले सद्भावका साथ बसिरहेछ त्यसमा के हो कि नेपालको
नाम उँचा हुन्छ र यसको प्रशंसा हुन्छ विदेशमा पनि। त्यसैले म वासीहरूलाई म यो आग्रह गर्न चाहन्छु व्यक्तिगत म आफ्नो तर्फबाट र धार्मिक सद्भाव मञ्चको तर्फबाट कि तपाईँहरू आफ्नो बालबालिकालाई यस्तो क्रियाकलापबाट रोक्नुहोस् ल समुदायलाई बदनाम नगर्नुहोस्। एक गर्छ ल सबै बदनाम हुन्छ, समुदाय बदनाम हुन्छ। त्यसैले यस्तो क्रियाकलापबाट आफ्नो बालबालिकालाई जोगाउनुहोस् र यस्तो किसिमको समुदायलाई बदनाम गर्ने, धर्मलाई बदनाम गर्ने किसिमको चाहे वो गाय काट्नेबाट होस् या केटी भगाउनेको कुरा होस्, यस्तो किसिमको कुरा नगर्नुहोस् भनेर म आग्रह गर्दैछु, विनती गर्दैछु, अपिल गर्दैछु कि यस्तो किसिमको कुरा आइन्दा नहोस्, न सुन्नमा नआओस् र आफ्नो केटाकेटीलाई जोगाउनुहोस्। आदरणीय श्रोताबिन, उहाँ हुनुहुन्थ्यो धर्मगुरु मौलाना जब्बार मन्जरी। उहाँले आजको कुराबाट यो जो बाहिर विदेशी शक्तिहरू यहाँ काम गरिरहेछन्, जो बाँके जिल्लाको माहौल बिगार्ने काम गरिरहेछन्, उनले एकचोटि उहाँलाई सचेत पनि गर्नुभएछ कि यो बाँके जिल्लामा आइन्दा यस्तो घटना हुँदैन र उहाँले बाँके जिल्लावासीलाई यो सामाजिक सद्भाव नखल्बियोस् यसको अपिल पनि गर्नुभएछ। यसकारण म मौलाना साहब तपाईँलाई धन्यवाद दिन्छु र श्रोतावर्गलाई पनि म धन्यवाद दिँदै म अजय कुमार गुप्ता तपाईँसँग बिदा हुन्छु। म पनि तपाईँलाई र तपाईँको टोलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र श्रोताहरूलाई पनि र देशवासीलाई पनि के श्रोतालाई खास गरी कि मेरो कुरा सुनिदिनु भयो र तपाईँहरूले मेरो कुरा समुदायमा पुगाउनको लागि मबाट केही कुरा सोध्नुभयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु र श्रोताहरूले पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद। नमस्ते। अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू।